श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् छ्यामि नारायण कथामिमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेते। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा सप्तदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंस साथमा लिई जलक्रीडा गरी बसेका थिए। त्यसै बेलामा विष्णु साह्रै बेगसँग आएको देखेर हंसरूप श्री महादेव आज्ञा गर्छन्, हे विष्णु, यस्तो चाँडो बेगले किन मछेउ आयौ? तिमीलाई कुन कुराको दुःख पर्यो? करुणा मूर्ति महादेवले यस्तो आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्लिई साष्टाङ्ग प्रणाम गरी भने, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेष गरी पार्वतीलाई छल्नलाई कैलाशमा गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेव रूप धरी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु हुँदा म गई सब विस्तार बुझी यहाँ तपाईँ भएका ठाउँमा आएको हुँ। अब गए त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। यति विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छाडी आफ्नो रूप भए क्रोधले आँखा रातो गरी आज्ञा गरे, हे विष्णु, उसो भए कैलाश जान्छु। तिमी वृन्दा छेउ गए पतिव्रता धर्म डगाई म छेउ आऊ। त्यस पापिष्ट जालन्धरलाई नमारी जिउँदै छाड्ने छैन। यति भनेर श्री महादेव पाखुरा निमोठी क्रोधले युक्त भए विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भए कैलाशमा पार्वती लुकिरहेको ठाउँमा गए। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त सुनाइन्। तब महादेव आज्ञा गर्छन्, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, आउने बित्तिकै युद्ध गरी मारुला। यति भनी भवानी शङ्कर दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जाँदा भए। जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी बाटोमा आई पाउ धोई भित्र लगी कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती म भन्दा कत्तिकी राम्री रहेछन् सो पनि भन। वृन्दाले यसो भन्दा जालन्धर रूपी विष्णु आज्ञा गर्छन्, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ। किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा बिउजी हेर्दा कोठामा बसेका अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआए। उनले वृन्दा छेउ यस्तो कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भनी थाहा पाइन्। अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नु होला कि? तब भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरभित्र गई बसिरहेन्। अहिले आउलिन् भन्दामा 4 दिन बित्यो तैपनि आएनन् र विष्णुले चिन्ता गर्न लागे। अब यसै बसिरहँ भने कति दिन बसिरहँ? श्री महादेवले के भन्लान्? जाउँ भने बाचाले हारी कसरी जाउँ भनी चिन्तन गरिरहेका थिए। त्यस्तैमा श्री महादेवले विष्णु गएको यति दिन भयो किन फर्केनन् भनी ध्यानदृष्टिले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गरे, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेको रहेछ भनी आफ्नो मायाले 16 वर्षको उमेर भएकी अत्यन्त राम्रा भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुर जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुकको भेषधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखि यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेकी थिइनँ। यहाँ मेरा घरमा पनि कहिले आएको थिएन। तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भनी हे योगी, के माग्नको मनसुबा गरी आयो भन भनी वृन्दाले भन्दा केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागु भन्दा
मैले दिन सक्ने भए मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन्। र भिक्षुकले अरू थोक होइन, तिमीले थुनी राखेकालाई माग्छु त्यो एउटा देऊ भनी मागे। र वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ? योगीले छल गरी बाचा बधाई माग्यो, नदिऊ भने मैले बाचा हारे। जेसुकै भए पनि बाचा हार्नु छैन। आफूले कोठामा थुनी राखेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई वृत्तान्त सुनाए। त्यहाँ उपरान्त विष्णु बाहिर आए मनमा चिन्ता गर्न लागे, अब कसो गरौँ? बिन्दाको सत्य डगाउन भनी आएकोमा उसैले थुनेर बस्नु पर्यो। महादेवले के भने होलान् भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा विष्णु गरुडमा चढी गरुडका शब्दले पार्वतीदेखि मूर्छा भइरहेका जालन्धर मूर्छाबाट बिउजी कसको शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबसी घर जाउँ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवजीले देखि आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका आज्ञाले म गएँ। वृन्दाले छली म नफर्किन्जेल त्यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई वृन्दा निस्किन्। वृन्दा आउलिन् भनी बस्दा 4 दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छाडिदिइन्। तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, नन्दी, भृङ्गी, प्रमथगण, भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआऊ। तब सकल देवताले हवस् भनी तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, तिमी गई जालन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ। यति महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घर जाँदा भए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? तब जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेष गरी कैलाशमा जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। मैले देख्दा राम्रीमा ती पार्वती देखि अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन। मूर्छा भई भुइँमा ढलेको थिएँ। पछि चेष्टा भई उठेर हेर्दा पार्वती कता गइन् केही थाहा पाइन र फर्की आएँ। जालन्धरको यस्तो वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ त्यहाँ गएपछि विष्णुले तपाईँको भेष धरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ एक योगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भएर, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्कदा महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगे र जालन्धरसँग भेट भयो। नारदले, हे जालन्धर, कहाँ जान लाग्यौ भनी सोधे र जालन्धरले भिक्षा माग्न जान्छु भन्यो। तब नारद ऋषि भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरा गरेको? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँहरू तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त नजाऊ, आफ्नो चाहिने सरजाम तयार गर। त्यसपछि जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्नो घरमा स्त्री छेउ नारद आए भनेको सबै कुरा वृत्तान्त सुनाए। अब म लडाइँ गर्न जान्छु, घरमा सम्भार गरेस् भनी वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको सम्पूर्ण वृत्तान्त सुनाए। नारदको वचन सुनि ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट आए। बाटामा दुवैतर्फका सेना भेटी अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अघि सरी अनेक शस्त्र अस्त्र प्रहार गरे। देवताले प्रहार गरेका शस्त्रले जालन्धरलाई केही गर्न सकेन, अर्कातिर लाग्न गयो। यस्तो आफूले प्रहार गरेको शस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादिहरू दिक्क भए। तब वैकुण्ठनाथ विष्णु महाक्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्न लागे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेव छेउ गई भने, हे ईश्वर,
जालन्धरलाई मार्न हामीले सकेनौँ। तपाईँ बिना दोस्रोको सामर्थ्य छैन। तपाईँ जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्छन्, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तिमीले आफ्नो मायाले छोपी जालन्धरको भेष गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। तब म गई जालन्धरलाई मार्छु। महादेवको यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी महादेव छेउ विदा भई जालन्धरको भेष लिई बायाँ हातमा त्रिशूल समाई दाहिने हातले डमरू बजाई विष्णुले मायाले छोपी जालन्धरको घरमा पुगे। वृन्दाले भेषधारी जालन्धरलाई साँच्चीकै जालन्धर ठानी कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? जालन्धर रूप विष्णु आज्ञा गर्छन्, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकै मारु भनी फर्किआएको छु। भोक लागिरहेछ, खानेकुरा ल्याऊ। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर रूप छाडी आफ्नो स्वरूप 4 हातमा शङ्ख, चक्र, गदा र पद्म लिई दर्शन दिए। तब वृन्दा क्रोधित भई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। तब विष्णु आज्ञा गर्छन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस्? हे वृन्दा, पत्यार मान्दिनस् भने अलि खेरमा समाचार पाउलिस्। यस्ता नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउँदा भए। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निमोदित नवनलिन दल निवेक्षण श्रीकृष्णकाले बर्खतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री स्वस्थानी व्रत कथा सप्तदशोऽध्याय। स्वस्थानी व्रत कथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।